नमस्कार, एनटिभी कोलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। कर्णाली र सुदूरपश्चिम प्रदेशमा सरकार गठन भएको लामो समय बित्दा पनि प्रदेश सभाको बैठक बस्न सकेन। विभिन्न विधेयकहरू पनि निष्क्रिय। घोषणा भएको 5 वर्षपछि सुर्खेतको भेरीगङ्गा उपत्यकामा नमुना सहर निर्माणको प्रक्रिया सुरु। तत्कालका लागि 10 करोड बजेट विनियोजित। रूपन्देहीको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र सञ्चालनमा कठिनाई। सञ्चालन सम्बन्धी कार्यविधि नबन्दा सम्मेलन केन्द्रको प्रयोग हुन सकेन। श्रीलङ्कामा स्थानीय तहको निर्वाचन अनिश्चित समयका लागि स्थगित। आर्थिक सङ्कट कम गर्न निर्वाचन रोकिएको राष्ट्रपतिको भनाई। र पेरिस ओलम्पिक 2024 अन्तर्गत महिला फुटबलको एसिया छनौट नेपालमा आयोजना हुँदै पहिलो चरणका खेल चैत 20 गतेदेखि सुरु हुने। समाचार अब विस्तारमा। सरकार निर्माण भएको लामो समय बितिसक्दा पनि कर्णाली र सुदूरपश्चिम प्रदेश सभाको बैठक भने बस्न सकेको छैन। सुदूरपश्चिम सभाका सांसदहरूको शपथ, उपसभामुख, सभामुख निर्वाचन र निवर्तमान मुख्यमन्त्रीले विश्वासको मतका लागि मात्रै बसेको बैठक नियमित बस्न सकेको छैन। बैठक पनि पदाधिकारी चयन लगायत अत्यावश्यक कामका लागि मात्र बोलाइने गरिएको छ। दोस्रो कार्यकाल सुरु भए यता 5 वटा मात्रै बसेको बैठक पछिल्लो 2 सातादेखि प्रदेश सभा ठप्प बनेको छ। पछिल्लो पटक निवर्तमान मुख्यमन्त्री राजेन्द्र सिंह रावलले विश्वासको मत लिने प्रयोजनका लागि माघ 26मा बसेपछि प्रदेश सभा ठप्प छ। विश्वासको मत नपाएपछि मुख्यमन्त्रीमा काङ्ग्रेस संसदीय दलका नेता कमल बहादुर शाह नियुक्त हुनुभएको थियो। यस्तै कर्णाली प्रदेश सभा गठन भएको 1 महिना बितिसक्दा पनि कुनै गतिविधि सञ्चालन हुन सकेको छैन। मन्त्री परिषदले पूर्णता पाए पनि प्रदेश सभाले बिजनेस नपाउँदा प्रदेश सभा ठप्प भएको हो। माघ 6 यता प्रदेश सभाको बैठक बसेको छैन। सभामुख र उपसभामुख निर्वाचन र मुख्यमन्त्रीले विश्वासको मत लिएपछि अनिश्चित समयका लागि स्थगित भएको संसद बैठक कहिले बस्छ भन्ने टुङ्गो लागेको छैन। सभामुख नन्दा गुरुङले पछिल्लो पटक बोलाएको सर्वदलीय बैठकमा पनि सहमति जुट्न सकेको थिएन। प्रदेश सभाको पहिलो कार्यकालको समितिमा छलफल भएका 11 विधेयक निष्क्रिय बनेका छन्। आर्थिक वर्ष सुरु भएको 7.5 महिना बित्न लाग्दा पनि सुदूरपश्चिम प्रदेशको विकास बजेट 15% मात्रै खर्च भएको छ। प्रदेश सरकारले चालु आर्थिक वर्षका लागि 36 अर्ब 33 करोड 89 लाखको बजेट ल्याएको थियो। त्यसमध्ये पुँजीगत बजेट 26 अर्ब 36 करोडको 15% मात्रै खर्च भएको प्रदेश कोष तथा लेखा नियन्त्रण कार्यालयले जनाएको छ। चालुतर्फ भने 27.56% खर्च भएको छ। झण्डै 7000 विकास योजनामा बजेट विनियोजन गरेको प्रदेश सरकारका विभिन्न मन्त्रालयहरूको कार्य प्रगति पनि निकै न्यून देखिएको छ। अहिलेसम्म कम्तीमा पनि 50% बजेट खर्च भइसक्नु पर्नेमा 15% मै सीमित हुनु विकास निर्माणको प्रगतिका लागि नराम्रो सङ्केत भएको प्रदेश सांसद विक्रम धामीले बताउनु भएको छ। प्रदेशको कुल बजेटको आधाभन्दा बढी विकास बजेट भएको भौतिक पूर्वाधार मन्त्रालयको प्रगति पनि निकै कमजोर देखिएको छ। 18 अर्ब 25 करोड 91 लाख बजेट विनियोजन भएको उक्त मन्त्रालयमा सबैभन्दा बढी विकासका योजना समेत छन्। मन्त्रालयले तोकेका अधिकांश योजना चालु आर्थिक वर्षको 7 महिना बितिसक्दा पनि कार्यान्वयनमा आउन सकेका छैनन्। सरकारले आर्थिक वर्ष 2073-74 मा मध्य पहाडी राजमार्ग क्षेत्रमा 10 नयाँ सहरसहित सुर्खेतको भेरीगङ्गा उपत्यकामा नमुना आधुनिक सहर निर्माणको घोषणा गरेको थियो। घोषणा भएको 5 वर्षपछि भेरीगङ्गा उपत्यका नमुना आधुनिक सहर निर्माणको प्रक्रिया सुरु भएको छ। सुर्खेतको पूर्वी क्षेत्रका भेरी किनारका 3वटा पालिकाको 460 वर्ग किलोमिटरलाई समेटेर सरकारले नयाँ सहर बनाउने गरी घोषणा गरेको थियो। सरकारको घोषणा बमोजिम लेकबेसी नगरपालिका, गुरुबाकोट नगरपालिका र भेरीगङ्गा नगरपालिका क्षेत्रमा भेरीगङ्गा उपत्यका नमुना आधुनिक सहर निर्माणका लागि कार्यालय स्थापना गरेर काम अघि बढाइएको छ। 11औं सहरमा चाहिँ यो भेरीगङ्गा पर्छ। त हामी अलिकति पहाडी भूभाग, अब हाम्रो चाहिँ थोरै एरिया चाहिँ भ्यालीको चाहिँ एउटा कम्प्याक्ट सेटलमेन्ट घनाबस्ती भएको ठाउँ, अन्य चाहिँ हामी चाहिँ विभिन्न वडाहरू गएर चाहिँ छरिएको बस्ती हुनाले त्यो पूर्वाधारहरू पुर्याउने क्रममा चाहिँ केही चाहिँ महँगो चाहिँ अवश्य हुन्छ। नयाँ सहर बन्ने उपत्यका 340 मिटरदेखि 2145 मिटर उचाइसम्म रहेको छ। त्यसैगरी शहरी विकास र विस्तार मापदण्ड अनुसार 60% भूगोल 30 डिग्री भन्दा कम बिरालो रहेको छ। यस सहरलाई सुर्खेत सहित जाजरकोट, सल्यान, डोल्पा, रुकुम लगायतको मुख्य केन्द्रका रूपमा विकास गर्ने गुरु योजनामा उल्लेख छ। नेपाली काङ्ग्रेसका पार्टी सभापतिको अगुवाईमा हामी आएका छौँ र यो अहिले डिपिआर बनेको अवस्था छ।
यो डिपिआरलाई अबको सन्दर्भमा अलिकति हामी रिभ्यू गर्छौँ। नयाँ आवश्यकता, भूगोलको पनि नयाँ आवश्यकता र चाहिँ स्थानीय जनप्रतिनिधिको पनि आवश्यकता सबैलाई समेटेर हामी रिभ्यू गर्छौँ। विकास साझेदार संस्थाहरूसँग पनि सहकारी गरेर अगाडि बढाउँछौँ। भेरीगङ्गा उपत्यका नमुनाको आधुनिक सहरले गोबरेटादेखि गाडगाउँसम्मको भेरी नदी किनारको 115 किलोमिटर क्षेत्रलाई समेट्नेछ। नयाँ सहरका लागि अल्पकालीन योजना 5 वर्ष, मध्यकालीन योजना 10 देखि 15 वर्षमा र दीर्घकालीन योजना 20 वर्षभित्र सम्पन्न गर्ने लक्ष्य रहेको छ। हाल आयोजनाले वार्षिक 10 करोड बजेट छुट्याउँदै आएको छ। मानबहादुर ओली, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, सुर्खेत। सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको वार्षिक परीक्षा सकिन लाग्दा पनि अझै पाठ्यपुस्तक नपाएको कर्णालीका विभिन्न जिल्लाका विद्यार्थीहरूले गुनासो गरेका छन्। सुर्खेतकै वीरेन्द्रनगर नगरपालिका 12 स्थित अमरज्योति नमुना माध्यमिक विद्यालयकी छात्रा गौमाया अधिकारीले पाठ्यपुस्तक अझै नपाएको बताउनुभयो। कालीकोटको सान्य त्रिवेणी गाउँपालिकाकी छात्रा पूजा बुढाले पनि पाठ्यपुस्तक बिनै अध्ययन गर्नु परेको बाध्यता सुनाउनु भएको छ। पाठ्यपुस्तक, भौतिक संरचना र शिक्षक अभाव जस्ता कारणले आफूहरूको सिकाइ प्रभावकारी बन्न नसकेको उहाँले बताउनुभयो। सामुदायिक विद्यालयका अनुसार शैक्षिक सत्र सकिनै लाग्दा समेत कतिपय विद्यार्थीहरूले अझै पाठ्यपुस्तक पाउन सकेका छैनन्। शिक्षाविद विद्यानाथ कोइरालाले सार्वजनिक शिक्षालाई गुणस्तरीय बनाउन स्थानीय सरकार बढी उत्तरदायी बन्नुपर्ने बताउनु भएको छ। शिक्षाका संरचनादेखि हरेक क्षेत्रमा प्रदेश सरकारले लगानी गरिरहेको अवस्थामा स्थानीय सरकार जिम्मेवार बन्न उहाँले सुझाव दिनुभयो। नेपाल शिक्षक महासंघ कर्णाली प्रदेशका सचिव चन्द्रप्रसाद ढकालले सामुदायिक विद्यालय प्रदेश र स्थानीय सरकार उत्तरदायी बन्न नसकेको आरोप लगाउनु भएको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम। लुम्बिनी, कर्णाली र सुदूरपश्चिमको आवाज, सत्य सूचना, निष्पक्ष विचार र तटस्थ विश्लेषण, समावेशी आवाज र समतामूलक चरित्र बोकेको देशको सञ्चार सहयात्री, जनताको सूचनाको अधिकार, हामी जिम्मेवार। खबरै खबरको दुनियाँमा अब नयाँ आयाम। विकास र समृद्धिका लागि सञ्चार। एनटिभी कोहलपुर समाचार। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीको बुटवलमा निर्माण भएको बुटवल अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र सञ्चालनमा आउन सकेको छैन। सम्मेलन केन्द्रको उद्घाटन भएको 6 महिना बितिसक्दा पनि सञ्चालन सम्बन्धी आवश्यक कानुन नबन्दा अझै सञ्चालनमा आउन नसकेको हो। बुटवल मण्डपमा निर्माण भएको अत्याधुनिक सुविधा सम्पन्न सम्मेलन केन्द्रको गत भदौ 11 गते उद्घाटन भएको थियो, तर अहिलेसम्म पनि सञ्चालन सम्बन्धी आवश्यक कार्यविधि तयार नभएकाले सञ्चालनमा आउन नसकेको बुटवल सभा हल तथा प्रदर्शनी केन्द्र निर्माण कार्यान्वयन एकाइका योजना प्रमुख धर्मेन्द्र पन्थीले बताउनु भएको छ। उहाँले सम्मेलन केन्द्रको सञ्चालन समिति गठन गर्ने र समितिले सम्मेलनको केन्द्र सञ्चालनका लागि निजी क्षेत्रलाई लिजमा दिन सक्ने गरी कार्यविधि स्वीकृतिका लागि शहरी विकास मन्त्रालयमा पठाइएको जानकारी दिनुभयो। कैलालीको धनगढीमा सूचना प्रविधि प्रदर्शन मेला 2079 हुने भएको छ। कम्प्युटर एसोसिएसन नेपाल कैलालीको आयोजनामा फागुन 16 गतेदेखि 20 गतेसम्म हुने मेलाको तयारी अन्तिम चरणमा रहेको जानकारी दिइएको छ। प्रदर्शनीको यो दोस्रो संस्करण हो। धनगढीमा 2072 सालमा प्रथम प्रदर्शनी भएको थियो। दोस्रो संस्करण सन् 2020 मा सञ्चालन गर्ने भनिए पनि कोभिड महामारीका कारण हुन सकेको थिएन। 7 वर्षपछि सञ्चालन हुन लागेको मेलालाई प्रविधिका सामग्री खरिद बिक्री भन्दा पनि सूचना, जानकारी र प्रविधिको विकासमा जोड दिने बताइएको छ। कैलालीको धनगढीमा दोस्रो पटक सूचना प्रविधि प्रदर्शनी मेलाको आयोजना भइरहेको छ। यो मेलाले सुदूरपश्चिममा बदलिँदो सूचना प्रविधिको विकास र प्रवर्धनमा कस्तो टेवा पुर्याउँछ होला भनेर हामीले कैलालीका मेला आयोजनामा सक्रिय नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
नेपालमा जति पनि टेक्नोलोजी भित्रिएको छ त्यो टेक्नोलोजीलाई ल्याएर प्रदर्शन गर्ने भएको हुनाले त्यसको प्रत्यक्ष त्यसको जानकारी त्यसको लाभ जो नेपाल काठमाडौँका जनता लिन्थे त्यो सुदूरपश्चिमका जनता लिन सक्छन् यहाँ आउने। यो इन्टरनेसनल लेभलमा विश्वमै जति पनि प्रविधिहरू भित्रिराखेको हुन्छ त्यो अस्ति भर्खरै काठमाडौँमा सम्पन्न सेन्ट्रल लेभलको कार्यक्रममा भित्रिएको थियो भने अहिले हामी सुदूरपश्चिममा अर्गनाइज गरिरहेका छौँ यो फागुन 16 देखि 20 सम्म। त्यसमा पनि यस क्षेत्रका सम्पूर्ण सरोकारवालादेखि विद्यार्थी, अभिभावक, शिक्षक, व्यापारी, तपाईँहरू पत्रकार खासमा सबैलाई त्यसको बारेमा जानकारीका साथै विभिन्न विषयमा तपाईहरुलाई आवश्यकता या यस क्षेत्रका जनताहरूलाई आवश्यकता पर्ने विषयमा पनि त्यसको सेमिनार आयोजना हुनेछ। आईटी क्षेत्रमा सरकारी काम गर्ने कर्मचारी हुन्छ उहाँलाई पनि यो कुनै हामीले सेमिनारको जुन 2 दिन हामीले सेमिनार राख्यौँ त्यो सेमिनारले एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मैले लागेको छ। सरकारले गर्नुपर्ने कामहरू पनि हामी अहिले यो क्यानले गरिराखेको छ। जस्तै यो आईटी का क्षेत्रहरूलाई हामीले एउटा सेमिनारको व्यवस्था गरेका छौँ। जस्तै एउटा नगरपालिका गाउँपालिका सञ्चालन भएको छ तर त्यहाँका आईटीहरूलाई धेरै ट्रेनिङहरू पाएको छैन उनीहरूले। अब हामी चाहिँ धेरै कुराहरू चाहिँ जस्तो हामीले चाहिँ घरमा क्यामेरा युज गरिरहेका छौँ अनि क्यामेरा युज गरिरहेका छौँ तर चाहिँ हामीले त्यो क्यामेराको सही सदुपयोग गरिरहेका छौँ कि छैनौँ हामी त्यो कुराहरू पनि हामी सिकाउँछौँ। र अन्य सङ्घ संस्थाहरू चाहिँ जस्तो यहाँ धेरै सङ्घ संस्थाहरू छ, अब गाउँपालिकाहरू छ, नगरपालिकाहरू छ, अन्य सङ्घ संस्थाहरू छ, उहाँहरूलाई पनि सूचना प्रविधिको प्रयोग कसरी गर्ने त हैन त्यसको दुरुपयोग भन्दा नि सदुपयोग गर्ने कुरालाई चाहिँ हामी चाहिँ विशेष टेवा पुर्याउने हिसाबले चाहिँ यो हाम्रो चाहिँ कार्यक्रम आयोजना गरेको हो। सबै कम्पनीका जसरी हाम्रो कम्प्युटर, डेस्कटप, ल्यापटप, प्रिन्टर आदि विभिन्न नेसनल इम्पोर्टर, खरिदकर्ता, बिक्रीकर्ता र ग्राहक सबैलाई एकै थलोमा राखेर सबै चिजको जानकारी गराउने उद्देश्य हो। संसारमा फड्को मारेका प्रविधि सम्बन्धीका कुराहरूलाई चाहिँ हामीले यहाँ स्टल राखेर धेरै व्यवसायीहरूले स्टलहरू राखेर उहाँले आफ्नो प्रोडक्सनको बारेमा प्रदर्शनी गर्नुहुन्छ। त्यो कुरा भनेको हाम्रो सुदूरपश्चिममा केही कुरा नआएको कुराहरू पनि यो मेलामा आउन सक्ने सम्भावनाहरू रहेको छ। साना तथा घरेलु उद्योगबाटै आर्थिक सुधार गर्न सकिने सरकारवालाहरूले बताएका छन्। रूपन्देहीको एक कार्यक्रममा सहभागी हुनेहरूले घरेलु र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगबाट मनग्गे आम्दानी गर्न सकिने बताएका हुन्। बुटवल 7 दीपनगरमा रहेको पुष्प बहुउद्देश्य सहकारी संस्थाले आयोजना गरेको स्वनेतृत्व तथा उद्यमशीलता विकास तालिमको उद्घाटन कार्यक्रममा वक्ताहरूले घरेलु र स्वदेशी कच्चा पदार्थमा आधारित उद्योगबाट मनग्गे आम्दानी समेत गर्न सकिने बताउनुभयो। कार्यक्रममा घरेलु तथा साना उद्योग कार्यालय रूपन्देहीका उद्यम विकास सहकर्ता अनन्त पन्थीले ज्ञान र सूचनाको अभावमा सहजै गर्न सकिने साना मझौला उद्योगहरू फस्टाउन नसकेको बताउनुभयो। उहाँले थोरै लगानीमा सहकारी समूह तथा एकल पारिवारिक रूपमा गर्न सकिने साना मझौला उद्योग गर्न चाहनेहरूका लागि घरेलु तथा साना उद्योग कार्यालयले हरेक खालको सहयोग गर्न सक्ने बताउनुभयो। अत्यन्त राम्रो र चाहिँ यसले समग्रमा सबै सहकारीहरूले यसै किसिमका उद्यमशीलता विकास तालिमहरू गर्दै आफ्ना सदस्यहरूलाई मोटिभेट गर्दै गयो भने चाहिँ आम सहकारीमा आबद्ध रहनुभएका सदस्य साथीहरूले उद्यम सिर्जना गर्नु भयो भने चाहिँ तपाईँको हामी माथि अगाडि जान चाहिँ धेरै समय लाग्दैन। सहजकर्ता पन्थीले सहकारीले प्रदान गर्ने तालिमबाट गाउँ घरमा लघु घरेलु मझौला उद्योग स्थापना भई राष्ट्रको अर्थतन्त्र उकास्न सहयोग पुग्ने बताउनुभयो। कार्यक्रममा प्रशिक्षक अनन्तराज सिलवालले हरेक व्यक्तिलाई आत्मनिर्भर बनाउन स्वनेतृत्व विकासमा ध्यान दिनुपर्ने बताउनुभयो। उहाँको नेतृत्व विकासमा सहयोग पुग्छ भने दोस्रो उहाँहरूलाई विभिन्न खालका उद्यमहरूसँग जोड्नलाई सहजीकरण गर्छ। खास गरी कतिपय सदस्यहरूलाई उद्यम गर्न व्यवसाय गर्न रहर हुन्छ तर पनि उद्यममा जोडिनको निम्ति के कस्ता उपायहरू अवलम्बन गर्नुपर्छ भन्ने जस्ता कुराहरूमा यस्ता तालिमहरूले एउटा महत्त्वपूर्ण भूमिका खेल्छ भन्ने मलाई लाग्छ। आफूमा भएको क्षमताको आफैले पहिचान गर्न नसकेका कारण धेरै उद्योगीहरू सफल हुन नसकेको भन्दै उहाँले पुष्प बहुउद्देश्य सहकारीले आफ्ना शेयर सदस्यहरूको क्षमता सिप विकासमा ध्यान दिनु अन्य सहकारीहरूका लागि पनि उदाहरणीय काम भएको बताउनुभयो। संस्थाका अध्यक्ष रामप्रसाद पाण्डेले आफ्ना शेयर सदस्यहरूलाई आर्थिक उपार्जन र आत्मनिर्भर बनाउने उद्देश्यका साथ तालिम प्रदान गरिएको बताउनुभयो। सकियो भने व्यवसाय कामहरू, उद्यमशीलता कामहरू, उद्योगहरू सञ्चालन गर्न सकियो भने
हामी स्वयंलाई सदस्यहरूलाई एउटा आर्थिक उपार्जन हुने, रोजगार सिर्जना हुने, साथमा चाहिँ देशको अर्थतन्त्रसँग टेवा पुग्ने जाने। सहकारीकी सचिव कल्पना थापाले विगतमा सञ्चालन गरेका तालिमबाट उद्यमी, प्रशिक्षक र स्वरोजगार बनेको बताउनुभयो। सिपमूलक तालिमहरू सञ्चालन गर्दै आइरहेको छ। पहिला हामीले यो मोतीका गहनाहरू बनाउने, चुरापोतीहरू बनाउने, कुसन बनाउने, सँगसँगै यो मोबाइल रिपेयर गर्ने खालका विभिन्न तालिमहरू सञ्चालन गर्यो। तालिमले आफूहरूलाई काम गर्न प्रेरणा मिलेको भन्दै सहभागीहरू पनि खुसी भएका छन्। केशव भण्डारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, बुटवल, रूपन्देही। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। सवारी चलाउँदा अथवा यात्रा गर्दा ध्यान दिनुपर्ने कुराहरू। मादक पदार्थ सेवन गरी सवारी नचलाऊ। चालकले मादक पदार्थ सेवन गरेको थाहा पाए यात्रुले प्रहरीलाई खबर गरौँ। जेब्रा क्रसिङबाट बाटो काटौँ र सिट क्षमताभन्दा बढी यात्रा नगरौँ। सवारी चलाउँदा मोबाइल फोनको प्रयोग नगरौँ र सडकमा ध्यान केन्द्रित गरौँ। सवारी साधनको छतमा बसेर यात्रा नगरौँ र पैदल हिँड्दा सकभर फुटपाथको प्रयोग गरौँ। रातिको समयमा अरू सवारी साधनलाई बाधा हुने गरी हाइलाइटको प्रयोग नगरौँ। ट्राफिक नियम मिचेकोमा गर्व होइन, लाज मान्ने गरौँ। तीव्र गति जीवन क्षति। बिस्तारै गए अवश्य पुगिन्छ, छिटो गए भन्न सकिन्न। याद गर्नुहोस्, तपाईका परिवारले तपाईलाई पर्खिरहेका छन्। जनचेतनाका लागि एनटिभी कोहलपुरद्वारा जारी सन्देश। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। बाँकीको कोहलपुर नगरपालिकामा रहेको शिवशिखर बहुद्देश्यीय सहकारी संस्थाले रकम फिर्ता नगरेको भन्दै विरोध भएको छ। सहकारीले बचत रकम फिर्ता नगरेको भन्दै आज कार्यालयमा पुगेर बैजनाथ, राप्ती सोनारी, कोहलपुर र अन्य क्षेत्रका 150 जना भन्दा बढी बचतकर्ताहरूले बचत रकम फिर्ता माग गर्दै आन्दोलन गरेका छन्। बैजनाथमा रहेको शिवशिखरको मार्ट समेत बन्द भएको भन्दै कोहलपुरमा पनि बन्द भएर सञ्चालक भागे पैसाको सुरक्षा नहुने बचतकर्ताहरूले बताएका छन्। आज करिब 150 बढी बचतकर्ताले बचत रकम फिर्ता मागेका हुन्। शिवशिखर कोहलपुरले अचल सम्पत्तिमा लगानी लगाएकै कारण समस्या भएको कोहलपुर शाखाका प्रमुख सुनिता थारूले बताउनु भएको छ। धेरै ग्राहकहरू एकैपटक रकम माग्न आएको हुँदा बचत फिर्ता गर्न समस्या भएको उहाँको भनाइ छ। सहकारीको कोहलपुर क्षेत्रमा मात्रै 13,000 बचतकर्ताहरू रहेका छन् भने झन्डै 65 करोडको रकम फिर्ता गर्नुपर्ने देखिएको छ। विषाक्त सिनो खाँदा प्रकृतिका कुचिकार मानिने गिद्ध पुनः सङ्कटमा पर्न थालेका छन्। कृषकले पालेका पशुपक्षी, चौपाया तथा बाली जोगाउन एवं भुस्या कुकुर मार्न विषको प्रयोग गर्दा गिद्धको मृत्यु हुने गरेको हो। जनावर मार्न राखेको विषयुक्त मासु र सो मासु खाएर मरेको सिनो खाँदा देशको विभिन्न स्थानमा गिद्ध मरेको बताइएको छ। नेपालमा सन् 2010 देखि हालसम्म 13 जिल्लामा विषयुक्त आहारका कारण गिद्धको मृत्यु भएको तथ्याङ्क छ। तनहुँ, इलाम, सुर्खेत, सप्तरी, रूपन्देही, पाल्पा, सुनसरी, सल्यान, जाजरकोट, मुगु र कञ्चनपुरमा विषयुक्त सिनोका कारण गिद्धको मृत्यु भएको पाइएको हो। यसबाट सबैभन्दा धेरै प्रभाव दाङ र नवलपरासीमा देखिएको छ। नवलपरासीमा 91 र दाङमा 32 गिद्धको मृत्यु भएको नेपाल पन्छी संरक्षण सङ्घको तथ्याङ्कमा छ। सन् 2010 देखि हालसम्म नेपालमा 211 गिद्धले विषाक्त आहार खाएका थिए। तीमध्ये 189 गिद्धको मृत्यु भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। श्रीलङ्काको निर्वाचन आयोगले गत वर्ष संसदबाट निर्वाचित राष्ट्रपतिले मतदानका लागि आर्थिक सहयोग गर्न अस्वीकार गरेपछि स्थानीय तहको निर्वाचन अनिश्चित समयका लागि स्थगित गरेको छ। मार्च 9मा हुने घोषणा गरिएको स्थानीय चुनावलाई रनिल विक्रमासिङ्घेले जुलाईमा पदभार ग्रहण गरे यताको पहिलो चुनावी परीक्षा हुने मानिएको थियो। यसलाई धेरैले अन्तर्राष्ट्रिय मुद्रा कोषको कर्जा सम्झौता सुरक्षित गर्ने क्रममा उहाँले लागू गरेका अलोकप्रिय मितव्ययिता का उपायबारे वास्तविक जनमत संग्रहको रूपमा हेरेका थिए। राष्ट्रपति विक्रमासिङ्घेको प्रशासनले निर्वाचनका लागि आवश्यक पर्ने 2 करोड
70 लाख अमेरिकी डलर र लजिस्टिक सहयोग उपलब्ध गराउन अस्वीकार गरेकाले निर्धारित कार्यक्रम अनुसार मतदान हुन नसक्ने 5 सदस्यीय निर्वाचन आयोगले जनाएको छ। विक्रमासिंघेले आर्थिक सङ्कटका बेला निर्वाचन गर्नु विनाशकारी हुन सक्ने संसदलाई चेतावनी दिएको एक दिनपछि यो घोषणा गरिएको हो। उहाँले संसदमा गरेको सम्बोधनमा अर्थतन्त्रको विकास भएन भने देशको अस्तित्व नै नरहने भन्दै निर्वाचन सार्नुपर्ने धारणा राख्नु भएको थियो। अब आर्थिक समाचार। सरकारले गत वर्षभन्दा प्रति क्विन्टल 186 रुपियाँ बढाएर गहुँको समर्थन मूल्य तोकेको छ। मन्त्री परिषदको बैठकले चालु आर्थिक वर्षका लागि गहुँको समर्थन मूल्य प्रति क्विन्टल 3,351 रुपियाँ तोकेको हो। गत आर्थिक वर्ष 2078-79 मा 3,165 रुपियाँ समर्थन मूल्य तोकिएको थियो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले गहुँको न्यूनतम समर्थन मूल्य तोकिएको जानकारी गराउनु भएको हो। समर्थन मूल्य बाली लगाउनुभन्दा 3 महिना अघि नै तोक्नुपर्ने राष्ट्रिय कृषक समूह महासंघ नेपालका संस्थापक अध्यक्ष उद्धव अधिकारीले बताउनु भएको छ। मन्त्री परिषदबाट स्वीकृत भएपछि समर्थन मूल्य कार्यान्वयनको जिम्मा वाणिज्य तथा आपूर्ति मन्त्रालयको हुनेछ। मन्त्रालय अन्तर्गतको खाद्य व्यवस्था तथा व्यापार कम्पनीले गहुँ खरिद गर्नुपर्ने हो। तर कम्पनीले समयमै खरिद नगर्दा किसानहरूले उत्पादन गरेको गहुँ बिचौलियाले खरिद गर्दै आएका छन्, जसले गर्दा किसानले सरकारले तोकेको मूल्य पाउन सकेका छैनन्। अब खेलकुद समाचार। पेरिस ओलम्पिक 2024 अन्तर्गत महिला फुटबलको एसिया छनौट नेपालमा आयोजना हुने भएको छ। एसिया छनौटको पहिलो चरण अन्तर्गत समूह सी को छनौट खेलहरू नेपालमा आयोजना हुने भएका हुन्। अखिल नेपाल फुटबल संघ एन्फाले एसिया क्षेत्रको छनौट अन्तर्गत समूह सी को छनौट नेपालमा हुने जानकारी दिएको छ। समूह सी मा नेपालसँगै भियतनाम, प्यालेस्टाइन र अफगानिस्तान थिए। अब नेपालले भियतनाम र अफगानिस्तानसँग मात्र खेल्नुपर्नेछ। छनौटको पहिलो चरणका खेलहरू आगामी चैत 20 देखि 28 गतेसम्म हुनेछन्। पहिलो चरणको छनौटमा 26 टोलीलाई 7 समूहमा विभाजन गरिएको छ। हरेक समूहको शीर्ष टोली दोस्रो चरणमा पुग्नेछ। उत्तर कोरिया, अस्ट्रेलिया, चीन, जापान र दक्षिण कोरिया भने सिधै दोस्रो चरणमा खेल्नेछन्। अब मौसम। आज प्रदेश नम्बर 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा सामान्य बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रह्यो। आज राति पनि प्रदेश 1 बागमती र गण्डकी प्रदेशका पहाडी भूभागमा सामान्य बदली रही देशका बाँकी भूभागमा मौसम सामान्यतया सफा रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। कर्णाली र सुदूरपश्चिम प्रदेशमा सरकार गठन भएको लामो समय बित्दा पनि प्रदेश सभाको बैठक बस्न सकेन। विभिन्न विधेयकहरू पनि निष्क्रिय। घोषणा भएको 5 वर्षपछि सुर्खेतको भेरीगङ्गा उपत्यकामा नमुना सहर निर्माणको प्रक्रिया सुरु। तत्कालका लागि 10 करोड बजेट विनियोजित। रूपन्देहीको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र सञ्चालनमा कठिनाई। सञ्चालन सम्बन्धी कार्यविधि नबन्दा सम्मेलन केन्द्रको प्रयोग हुन सकेन। श्रीलङ्कामा स्थानीय तहको निर्वाचन अनिश्चित समयका लागि स्थगित। आर्थिक सङ्कट कम गर्न निर्वाचन रोकिएको राष्ट्रपतिको भनाई। र पेरिस ओलम्पिक 2024 अन्तर्गत महिला फुटबलको एसिया छनौट नेपालमा आयोजना हुँदै पहिलो चरणका खेल चैत 20 गतेदेखि सुरु हुने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।